दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अहिले न्युयोर्क राज्यमा छौँ र भर्खरै मिस नेपाल नर्थ अमेरिकाको नतिजा घोषणा चाहिँ सार्वजनिक भइसकेको छ र विजय प्राप्त भइसक्नुभयो कि हाम्रा 3 चेलीहरू हामीसँग हुनुहुन्छ। उहाँहरूसँग हामी छोटोमा कुरा गर्न चाहन्छौँ। तपाईँ तीनैजनालाई एकमुष्ट रूपमा हामी सम्पूर्ण नेपाली समुदायको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। नमस्ते। नमस्ते। सबैभन्दा पहिले दर्शक महानुभावहरू मिस नेपाल नर्थ अमेरिका 2019 की विजेता श्रेया गजुरेलजीसँग संक्षेपमा कुरा गर्न चाहन्छौँ। आस्था पाण्डेजी हुनुहुन्छ, कृति केसीजी हुनुहुन्छ, उहाँसँग कुरा गर्न चाहन्छौँ। सबैभन्दा पहिले हाम्रो विजेता श्रेया गजुरेलजी एकपल्ट तपाईँ कस्तो लागिरहेछ छोटो भनिदिनुहोस् त। मलाई चाहिँ एकदमै विश्वासै गर्न सकिरहेको छैन। मलाई सपोर्ट गर्नुभयो, धेरै धन्यवाद, धेरै धन्यवाद। चिच्चाएर मेरो लागि मेरो नाम बोलाइदिनु भएकोमा, मेरो लागि सपोर्ट गर्नुभयो, मलाई धेरै मोटिभेसन गरेको थियो। म अझ पनि विश्वास गर्न सकेको छैन। तपाईँ खुसी हुनुहुन्छ होइन? म यसै गरी कृतिजीलाई जान चाहन्छु। कृतिजी कस्तो छ तपाईँलाई? एकदमै ह्याप्पी, एकदमै एक्साइटेड, ह्याप्पी, स्याटिस्फाइड। खुसी हुनुहुन्छ होइन? म आस्था पाण्डेजी तपाईँलाई? हजुर, म पनि एकदमै खुसी छु अनि I'm just really looking forward to do great things in the future and behold Nepal because I'm coming. हजुर, मैले फेरि एकपल्ट तपाईँलाई तीनैजनालाई सोधेँ क्या, तपाईँहरूले यो कार्यक्रममा यो प्रतियोगितामा आउनुभन्दा अगाडि हामी यो पदको लागि भन्दा पनि सहभागिता हुनेछ, हाम्रो प्रस्तुति हुनेछ भन्ने कुरा सम्झिन चाहनुहुन्छ। हामीले यी नेप्लिजबाट लिएका थियौँ, के भन्नुहुन्छ अझ? त्यो मैले हामीले जुन सोधेको थियौँ नि, आखिरीमा तपाईँहरूले आज कति सबैजना जुनै होइन, तपाईँ प्रथम विजेता हुनुभयो, तपाईँ द्वितीय विजेता भए तापनि खुसी हुनुहुन्छ होइन सबैजना? ल अब तपाईँको काँधमा के जिम्मेवार आएको छ होइन? अब हिजो जस्तीको श्रेया गजुरेल त हुनु भएन नि, तपाईँ अर्कै हुनुभयो नि त होइन? अलिकति केही रूपमा जिम्मेवार आयो नि त होइन? अब के गर्नुहुन्छ? मैले चाहिँ भिजन लिएर आएको थिएँ यहाँ, म मेन्टल हेल्थको लागि एउटा भिजन लिएर आएको थिएँ होइन? हजुर। म यहाँ आउनु अगाडि नै त्यसको बारेमा बोल्ने गर्थेँ, त्यसको बारेमा हजुर कुराहरू गर्ने गर्थेँ। सो यहाँ आएर चाहिँ मैले अब एकदमै पोस्ट भन्दा पनि जिम्मेवारी भन्दा पनि त्यही कामलाई चाहिँ अघि बढाउँछु, त्यसलाई नै फोकस गरेर त्यसलाई नै कसरी ठुलो बनाऊँ भनेर म काम गर्नेछु। सो त्यसमै फोकस गर्नेछु। मिस नेपाल नर्थ अमेरिका तपाईँको बुझाइमा कस्तो लाग्यो? होइन, विजय यो मिस नेपाल नर्थ अमेरिका नि त्यो प्रतियोगिता कस्तो लाग्यो तपाईँले सन्चै? मलाई धेरै कुराहरू सिकेँ। मैले हिँड्नदेखि लिएर बोल्नदेखि लिएर मलाई स्टेजको फियर थियो, त्यहाँ कसरी बोल्ने, मान्छेहरूलाई कसरी फेस गर्ने, धेरै कुराहरू सिकेँ। सो मलाई एकदमै रमाइलो लाग्यो। हजुर, तपाईँ न्युयोर्कबाटै हुनुहुन्छ होइन? अनि भन्छ कृति केसी चाहिँ तपाईँ पनि के भन्न चाहनुहुन्छ नेपाली समुदायलाई जसले तपाईँलाई मतदान दिए होइन? मतदान दिए, तपाईँलाई यहाँसम्म पुर्याए होइन? आखिरीमा प्रथम विजेता द्वितीय विजेता भनेको बराबर हो होइन? कस्तो लागिरहेछ? के भन्न चाहनुहुन्छ सबै आफ्ना शुभचिन्तकहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? म निकै खुसी छु कि मैले डिसिजन गरेँ यहाँ आउने, म्याचमा पार्टिसिपेट गरेँ। यति धेरै साथीहरू बनाएँ, यति धेरै एक्सपिरियन्सेस कलेक्ट गरेँ। अनि ह्याप्पी हामी तिनैजनाको लागि। अनि अब यहाँबाट के गर्छौँ हामी तिनजना मिलेर, भेरी एक्साइटेड। हजुर, आस्थाजी तपाईँ के भन्नुहुन्छ? हजुर, They always say shoot for the moon and you receive the stars. So I was shooting for the moon, but obviously there was a better deserving person over there. But that doesn't mean that my cause and what I'm going to do is ever going to change. So I will still work towards youth development in Nepal, public speaking. I am still standing for human sexuality, body positivity, and the awareness of having to have personal autonomy in our community. So that's not going to change, and I'm going to support her in whatever. We've already talked about this off camera, but we're going to try and support each other as much as we can. So. हजुर, तपाईँले अब 2020मा हुने नि मिस नेपाल नर्थ अमेरिकामा आउने तपाईँका दिदीबहिनी नै हुन्छन् होइन, अथवा साथीहरू हुन्छन्, साथीभाइहरूलाई अहिले नै के भन्न चाहनुहुन्छ? के शुभकामना? अब आउनुहोस्, भाग लिनुहोस्, यो एउटा राम्रो मञ्च भनेको प्लेटफर्म रहेछ भनेर भन्न चाहनुहुन्छ? म त एकदमै भन्छु। मैले यहाँ आउनु अगाडि मैले लाइक आई टोल्ड यु, आई ह्याड अ बिग फियर अफ स्टेज। मलाई स्टेजको फियर थियो होइन? मैले यहाँ धेरै कुराहरू सिकेँ। सदीक्षा म्याम जस्तो
मान्छे ल्याएर हामीलाई धेरै मेन्टर गर्नुभयो सो आउनुहोस् तपाईँले आफ्नो स्किललाई डेभलप गर्नुहुन्छ अनि धेरै कनेक्सनहरू बनाउनुहुन्छ मान्छेहरू भेट्नुहुन्छ उहाँहरूको स्टोरीबाट पनि धेरै कुराहरू सिक्नुहुन्छ सो आउनुहोस् इट्स अ ग्रेट प्लेटफर्म टु बी एन्ड यु लर्न अ लट अब अन्त्यमा जाँदा जाँदै हामी तपाईँसँग धेरै समय छैन अनि हामीले तपाईँलाई सोध्न छुटेको कुराहरू केही छन् यदि छन् भने तपाईँहरू तिनैजना छोटोमा केही कुरा राख्न सक्नुहुन्छ म त हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्छु हजुर मेरो फर्स्ट इन्टरभ्यू हुनुहुन्थ्यो होइन हजुर। आउनु बेला यहाँ आउनुभन्दा अगाडि लिनुभएको सो हामीलाई सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि हाम्रो अब पछि फ्युचरमा पनि सपोर्ट गरिदिनु सबैजना हजुर धन्यवाद हजुर आस्थाजी हजुर that's the same thing मैले यहाँ धेरै साथीहरू जितेँ सदिच्छा म्यामसँग कति धेरै कुराहरू सिक्न पाएँ and she's such a big personality and I just find myself so lucky that I got this opportunity and all you girls out there who think that you can't please take that out of your head because you really can हजुर कृति केसीजी हजुर म पनि त्यही भन्न चाहन्छु for any girl out there who's ever dreamed of being on a stage and wearing a crown please try it out you'll make a lot of friends have great memories be an amazing experience हजुर धन्यवाद यहाँहरूलाई हामी निरन्तर भविष्यमा पनि यी नेप्ली यहाँसँग साथ रहनेछ अहिले यहाँहरूलाई यी नेप्लिज परिवारको तर्फबाट हार्दिक शुभकामना हामी जीवनमा पटक भेट्नेछौँ हस् सबैजनालाई शुभकामना नमस्ते